नमस्कार। राजा न्यूज एन्ड इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा स्वागत छ। म कार्यक्रम प्रस्तुता सरस्वती सुवेदी। सदाझै आज पनि हामी यस युट्युब च्यानलको विशेष कार्यक्रम नमस्ते लिएर उपस्थित भइसकेका छौँ। नमस्ते कार्यक्रममा रहेर हामीले हरेक क्षेत्रको सूचना, गतिविधि, जानकारी, मनोरञ्जनका साथै विभिन्न क्षेत्रका व्यक्तिहरूसँग विशेष कुराकानी समेत गर्दै आइरहेका छौँ। त्यसै मार्फत आज हामीसँग हुनुहुन्छ नवलप्रासी जिल्लाकै उत्कृष्ट सामुदायिक वन, जुन सामुदायिक वन देवचुली नगरपालिका वडा नम्बर 16 अन्तर्गत रजहर अवस्थित धुसेरी सामुदायिक वन हो। यस वनको विषयमा कुराकानी गर्न हामीले यस सामुदायिक वनका अध्यक्ष लोकबहादुर कार्की छेत्रीसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। हेरौँ आज उहाँसँगको कुराकानी। सरलाई स्वागत छ कार्यक्रम नमस्तेमा। धन्यवाद। तपाईँ सामुदायिक वनको अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको पनि 5 महिना बितिसक्यो। 5 महिनाको अवधि तपाईँ सामुदायिक वनको अध्यक्षमा रहेर कसरी बिताउनु भयो? तपाईँको दिन कसरी बितिरहेको छ बताइदिनु न। निर्वाचित भएको 5 महिनाको उसमा समयमा हामीले सुरुमा वन व्यवस्थापनका समय भएको हुनाले वन व्यवस्थापन गऱ्यौँ। जुन वन व्यवस्थापन गरेका दाउराहरू, वन पैदावार बिक्री गरेर उपभोक्ताहरूलाई चाहिँ दिने काम गऱ्यौँ। त्यो पश्चात हामीले वन सदुपयोग अन्तर्गत काठहरू चाहिँ गिडानी गरी उपभोक्ताहरूको मध्ये उपभोक्ताहरूलाई चाहिँ आवश्यकता अनुसारको मध्यनजर गरेर उहाँहरूलाई वितरण गर्ने काम गऱ्यौँ। सँगसँगै अहिले हामीले तारबार यो वन सिमाना अतिक्रमण क्षेत्रभित्र परेका चाहिँ यो जग्गाहरूलाई वन क्षेत्रभित्र पारेर कति जग्गा चाहिँ वन क्षेत्रभित्र अतिक्रमण भएको थियो? अतिक्रमण भएको जग्गा चाहिँ कति वनले चाहिँ आफ्नो बनायो त? अहिले हामीले 5 हेक्टर भनेको 150 कट्ठा चाहिँ जग्गा वन क्षेत्रभित्र चाहिँ पारेका छौँ। र अहिले भर्खरै हामीले तारबार गर्ने कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। अब यो सामुदायिक वनलाई व्यवस्थित र जुन जिल्लामा पनि उत्कृष्ट सामुदायिक वनको रूपमा चिनाइसक्नु भएको थियो पहिले, यस सामुदायिक वनलाई चाहिँ व्यवस्थित गर्नको लागि भावी योजना, नीति, नियमहरू चाहिँ कस्तो खालको तयार गर्नुभएको छ? अब सबभन्दा पहिलो कुरो, सामुदायिक वन भन्ने बित्तिकै वन संरक्षणमा बढी योगदान दिनुपर्ने हुन्छ। त्यसको लागि हामी सबै समिति र उपभोक्ता समितिहरू सबै एकदम तत्पर रहेर चाहिँ काम गरिरहेका छौँ। र काठको परिपूर्तिको लागि हामीले वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्ने देखिन्छ, जुन नेपाल सरकारले पनि अहिले सञ्चालनमा ल्याएको छ। र हामीले आगामी वर्षमा वैज्ञानिक वन व्यवस्थापन गर्ने तयारीमा छौँ। तयारीमा हुनुहुन्छ। जस्तो अब यो सामुदायिक वनलाई व्यवस्थित बनाउन त एक्लो प्रयासले सकिँदैन, जुन अहिलेको टिम चाहिँ टिम वर्कमा रहेर काम गर्न तपाईँलाई कतिको सहज भएको छ? वनलाई चाहिँ अबको तपाईँको कार्यकाल 3 वर्षे कार्यकालसम्म वनलाई कुन स्तरसम्म पुर्याउने चाहिँ तपाईँको सोच रहेको छ? अहिले भन्नुपर्दा मेरो अहिलेको टिम यति राम्रो छ, काम गर्न यति सजिलो भएको छ। र यो स्तरका कुरा गर्ने हो भने यो जिल्लामा एकदम राम्रो नमुना वनको रूपमा छ भने अबको दिनमा यो राष्ट्रिय स्तरमै यो नमुनाको चाहिँ रूपमा चाहिँ देखा पर्छ भन्ने चाहिँ म विश्वस्त छु। र सँगसँगै अहिले भर्खरै हामीले राष्ट्रिय पुरस्कारको लागि पनि दावेदार भएर वन विभागमा चाहिँ प्रस्ताव पेस गरेर प्रतिवेदन पेस गरेर आएका छौँ। मलाई जहाँसम्म लाग्छ यसको विनर भनेको हामी नै हुन्छ, पक्कै पनि हामी नै हुन्छ। हाम्रो पनि शुभकामना। जस्तो यो सामुदायिक वनलाई सञ्चालन गर्न प्रशासन क्षेत्रको पनि विशेष भूमिका रहन्छ, प्रशासन क्षेत्र चाहिँ कसरी सञ्चालन गर्नुभएको छ बताइदिनुहोस् न। हस्त नमस्कार, मेरो नाम चिन्तामणि चाबल, धुसेरी सामुदायिक वनको कार्यालय सचिवको रूपमा कार्यरत छु। र सामुदायिक वन संरक्षण संवर्धनको लागि प्रशासनको पनि अलिकति भूमिका रहन्छ। र प्रशासनिक कामको लागि कुन कहाँ कसरी खट्नुपर्छ भन्ने खालका कुराहरू र सामुदायिक वन संरक्षण कसरी गर्नुपर्छ भन्ने कुराहरू मैले आएका समितिहरूलाई जानकारी दिने गर्दछु। र आर्थिक पारदर्शिताको रूपमा यहाँहरूले गर्नुभएको कुराहरूले अलिकति फरक शैलीमा र पारदर्शिता रूपमा मैले दिने कुराको कोसिस हर प्रयत्नरत छु। र हिजोदेखि आजसम्म भएका कुराहरू अहिलेसम्म जिल्लामै नमुनाको रूपमा हामीले लेखा परीक्षणको रूपमा काम गर्छौँ र लेखा परीक्षण गराउँछौँ। र हाम्रोमा कुनै पनि फल्सको अवधारणा छैन, त्यसले गर्दा
हामी सबैमा सर्वश्रेष्ठ छौँ। यसै भन्दै गर्दा अहिले हाम्रो गणेशमान पुरस्कारको लागि हामी दावेदार भएको हुनाले यो पुरस्कार दावेदार गर्नको लागि तपाईँहरूसँग आवश्यक मापदण्डहरू पनि सामुदायिक वनले पुरा गर्नुपर्ने हुन्छ। ती आवश्यक मापदण्डहरू चाहिँ यो सामुदायिक वनले ती चरणहरू पुरा गरेको छ कि छैन? हाम्रो सामुदायिक वन जस्तै आवश्यक चरण पुरा गर्नुपर्दा प्रशस्त छन् हाम्रा आवश्यक चरणहरू। जस्तै सामुदायिक वन संरक्षणका कुराहरू भए, त्यसपछि गएर वन संरक्षणमा खर्च गर्नेका कुराहरू भए, त्यो पनि पुरा गरेकै छौँ। र सामुदायिक वन मार्गदर्शन निर्देशिका 2065 र 2051 अनुसार हामीले खर्च गर्ने काम त्यसमै गरेका छौँ। तथा गरिब तथा विपन्न वर्गमा सहयोग गर्ने र घर बनाउने, भूमिको निर्माण र आर्थिक सहयोग गर्ने यी कुराहरू प्रशस्त भएका छन्। र यसरी अहिले भर्खरै यहीँ देखिन्छ कि वन क्षेत्रलाई अतिक्रमण गरे बसेकालाई घरलाई अर्को ठाउँमा सारेर हामीले वृक्षारोपण काम त्यस ठाउँ गरेका छौँ, नर्सरी व्यवस्थापन गरेका छौँ। र अन्य सामुदायिक वनहरूमा वनको अफिस सामुदायिक वन क्षेत्रभित्रै हुन्छ, हाम्रो सामुदायिक वनको भवन जुन सवालसहितको पक्की भवन छ त्यो हाम्रो खरिद गरेर नम्बरी उसमा भएको छ। त्यसले गर्दा हाम्रो सोचाइमा के छ भने हामी नै यो देशका पहिलो नम्बरमा छौँ यो जस्तो लाग्छ। त्यसैलाई हामी दावी गरेका छौँ। यस युट्युब च्यानलको विशेष कार्यक्रममा उपस्थित भएर आफ्नो समय दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ हाम्रो यो न्युज इन्टरटेनमेन्ट यो च्यानल युट्युब च्यानललाई धन्यवाद छ। यहाँले हाम्रो आफ्नो वन क्षेत्रभित्र भएर गतिविधि राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म यस युट्युब च्यानल मार्फत हाम्रो कार्यक्रम हेरेर बस्नुहुने आम दर्शकहरूमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै मनोरञ्जन गतिविधिका कार्यक्रमहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा साथ दिनुहुने विक्रम कोइरालाका साथ म कार्यक्रम प्रस्तुता सरस्वती सुवेदी बिदा हुन्छु। नमस्कार।